नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। आजको समाचारको प्रस्तुतकर्ता रहेको छ International Furniture, unbeatable price. Visit a Royal Oak store today. Damro, South Asia's largest furniture manufacturer. अब सुन्नुहोस् समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक नारी शक्तिको 29 नम्बर गिद्दा पहाड समितिको पूर्ण कमिटी गठनार्थ एक सभा खरसाङ महकुमा समिति नारी शक्ति सभानेत्री अनु छेत्रीको सभापतित्वमा सम्पन्न गरियो। आजको सभामा भागो प्रमुख नारी शक्ति केन्द्रीय समिति कोषाध्यक्ष उषा किरण तामाङ, केन्द्रीय समिति सांगठनिक सचिव प्रभा छेत्री, महकुमा समिति सचिव मैया ठकुरी, उपाध्यक्ष जैतुन निशा खातुन, सहसचिव सुषमा सिंह, अमिता लामा साथै समष्टिका विभिन्न बुथबाट प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। खरसाङ महकुमा नारी शक्तिका सांगठनिक सचिव मोना स्याङदेनद्वारा सञ्चालन गरिएको सभामा समष्टि नारी शक्तिको भावी कार्यक्रम साथै संगठन सुदृढीकरण बारे व्यापक चर्चा परिचर्चा गरिएको थियो। सभालाई महकुमा समिति सभानेत्री अनु छेत्री, सचिव मैया ठकुरी, उपाध्यक्ष जैतुन निशा खातुन आदिले सम्बोधन गरेका थिए। अध्यक्षको पदमा चुनिनु भयो, यो एकदमै गर्वको कुरा हो, किनभने हाम्रो माइती हामीले सँगै हातमा लगाएर हिँडेको माइतीले आज सम्पूर्ण एउटा गोर्खालाई चलाएर हिँडिरहेको छ। त्यो हाम्रो अभाग्यको कुरा हो। अघि मोना बहिनीले पनि भन्नुभयो गीते हार्यो भनेर। उहाँले गीतेलाई चाहिँ किन अङ्कित गर्नुहुन्छ भने उहाँले यो गीतले चाहिँ आफ्नो माइती घर सरह मान्नुहुन्छ, गीतेलाई माया गर्नुहुन्छ, भित्र हृदयबाट देखावटी होइन। गीतेलाई भित्र हृदयबाट गीतेको हरेक जनताको दुःख बुझेको छ हाम्रो अध्यक्ष महोदयले। सम्पूर्ण गोष्ठी छ, अब समष्टि समितिमा 13वटा समष्टि छ, कतिवटा 3वटा समष्टिबाट जिल्ला प्राय समष्टि नै आयो। त्यस समय पनि तपाईँले त्यो इलेक्सनमा पनि तपाईँले भोट भोगाइ भएर आफ्नो सीमाको गाली खाएर कोइरी विवादलाई लिएर कोजामुमो अनि भागो प्रमो माझको वाक युद्धको आगोले अझ उग्र रूप नै लिँदै गइरहेको छ। कोजामुमो केन्द्रीय सहसचिव अनिल लोप्चन अनि भागो प्रमुख कालेबुङ जिल्ला युवा शक्ति महासचिव अमिर बस्नेत माझको वाक युद्धले थामिने नामोनिशान देखिँदैन। कोइरी विवादमाथि अनिल लोप्चनले आज बोल्दै आफूले सत्यता अघि ल्याउँदै ढाकछोप गर्ने काम भइरहेको बताए। अर्कोतिर आफूमाथि लगाएको आरोपको अमिर बस्नेतले हिजो जवाब दिँदै आफू शिक्षक नियुक्तिको निम्ति योग्य उम्मेदवार रहेको बयान दिएका थिए। या त अनिल लेप्चाले आज प्रतिक्रियाको खण्डन गर्दै पहाडमा डीएलएड बीएड गरेर बस्ने योग्य युवाहरू धेरै छन्, तर पार्टीको आडमा झण्डा बोक्नेहरूले नियुक्ति पाउनु नै आपत्ति रहेको बताए। साथै लोप्चनले बस्नेतलाई आरोप लगाउनु भन्दा अघि आफूले आफ्नो अनुहार ऐनामा राम्रो हेर्नु पर्ने बताउँदै विमल गुरुङले सुटकेसमा अपोइन्टमेन्ट बोकेको अनि गुरुङको परिवारमा कुनै सदस्यले शिक्षकमा नियुक्ति पाएको प्रमाण देखाइदिए आफूले राजनीति छोडिदिने बयान दिएका छन्। सबैलाई नमस्कार। फेरि पनि म गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सहसचिव अनिल लोप्चन हजुरहरूको समक्षमा बाध्यता र करले फेरि म तपाईहरुको समक्षमा उपस्थित भएको छु। किनभने कालिम्पोङको कोइरीको विषय लिएर अनि जीटीए क्षेत्रमा नेशनल ग्रीन ट्रिब्युनल एक्ट 2016 लागू भएको थिएन, जबरजस्ती कोचार्ने काम गर्यो। त्यसको विरुद्धमा हामीले रेलीको कोइरी होल्डर अनि चालकहरूले टिपी नपाएर गाडी राख्न परेको अवस्थामाथि सत्यतालाई प्रकाश पार्ने जुन हामीले कोसिस गर्यौं, त्यसलाई ढाकछोप गर्ने कोसिस गरियो। अनि त्यो जस्तो विडम्बना अर्को के हुन सक्छ र युवा मोर्चाका मूल सचिव अनि प्रवक्ता अमिर बस्नेतज्यूले हिजो मात्रै एउटा प्रेस वार्ता गरेर मैले राखेको कुराहरुमाथि उहाँले आपत्ति जनाए। भाइलाई स्वागतै छ, अमिर भाइलाई म स्वागतै गर्छु। उहाँ एमए गर्नुभएको, उहाँलाई बधाई छ, शुभकामना छ। उहाँको शैक्षिक योग्यता पूर्ण छ एसयुएमआईमा शिक्षक नियुक्तिको निम्ति। तर हामीलाई आपत्ति के हो भन्दा पार्टीको आडमा झण्डा बोक्नेले मात्रै नियुक्ति पाएर जति पनि ट्यालेन्टेड सक्षम योग्य उम्मेदवारहरू जसले डीएलएड
गरिसकेको उम्मेदवारहरू आज प्राइमेरी टिचरमा नियुक्तिबाट वञ्चित भएको छ। त्यो व्यवस्थाको विरुद्धमा हामीले आवाज उठाएको। त्यो सिस्टम जुन सिस्टम पार्टीको मोनोपोलीको कारणले गर्दाखेरि भाइ भतिजावाद करप्सनले सीमा नाग्यो। यो सीमा नाग्न हुँदैन। योग्य डीएलएड गरेका बीएड गरेकाहरूले प्राइमेरी हाई स्कुलमा टिचरको नियुक्ति पाउनुपर्छ भन्ने कुरा हो। अनि भाइले आरोप लगायो विमल गुरुङ जिटिएमा हुँदाखेरि सुटकेसमा एपोइन्टमेन्ट बोकेर नियुक्ति गरेको कुरा गरे। अनि नियुक्ति चाहिँ जिटिएको चिफले गर्छ, प्राइमेरी स्कुलको जिटिएको चिफले गर्छ कि डिआईले गर्छ कि एसआईले गर्छ, त्यो चाहिँ भाइले बुझुन्। भाइ एमए पढेको, मभन्दा बेसी शिक्षा हासिल गरेको, डिग्री छ भाइकोमा। भाइले त राजनीति गर्दैछ, हामी त आन्दोलनकारी, दङ्गा फसाद गर्ने, हामीले बुझेनौँ होला। तर त्यति ज्ञान त छ, जो डिएलएड गरेका छन् उनीहरूले प्राथमिकता पाउनुपर्छ। फर्स्ट प्रायोरिटी एचएस गरेका क्यान्डिडेट जसकोमा डिएलएड छ उसले प्रथम प्राथमिकता चाहिँ उहाँले पहिलो पाउनुपर्छ। पार्टी खोल्ने पक्कापक्की घोषणा गरेका अजय एडवर्ड आज बिहानै सिंहमारी नवीन ग्राम पुगेका छन्, जहाँ स्थानीयवासीहरूले एडवर्डलाई भव्य स्वागत जनाएका छन् भने उनले स्थानीयवासीहरूसँग सामाजिक स्वास्थ्य लगायतको विषयहरूमा भलाकुसारी गरेको थाहा लागेको छ। साथमा यहाँ भेला हुनका कारण आउँदो दिन राजनीतिक सहायता दिन अघि आएको स्थानीय इवन मोक्तानले बताएका छन्। अर्कोतिर यस गाउँसँग मेरो आत्मीयता जुडेको छ, यसैले आएको एडवर्डले बताए भने राजनीतिमा राजा हुनु आएको होइन तर जनताको सेवा गर्नु आएका उनले बताएका छन्। 6 शेड्युल त्यहाँदेखि 2007 मा फेरि गोर्खाल्यान्ड 35 साल गएछ। हेर्नुहोस् त, तपाईँहरूको छोराहरूको तपाईँहरूको नानीहरूको उमेर गइसक्यो। 35 साल गोर्खाल्यान्ड। यो मुद्दा भन्ने चिज नराम्रो होइन, हाम्रो सबैजनाको ढुकढुकी छ। तर यस्तो पार्टीहरू जुन चाहिँ गोर्खाको राष्ट्रियलाई मुक्ति, आमाम दामी नाम नि, हरियो झन्डामा माया छ, दामी नाम, काम चाहिँ जिरो। गोर्खाको जनलाई मुक्ति दिने दामी नाम हो, भाइहरूलाई माया छ होला। तर काम गर्ने चाहिँ के भयो? हाम्रो यो नयाँ पार्टी जातिको मुद्दामा पनि अगाडि बढ्छ, तर व्यक्तिको मुद्दा जुन चाहिँ 35 साल चाहिँ व्यक्तिको मुद्दालाई चाहिँ अनदेखा गरेको छ, त्यो पनि हामी काम गर्नु अवश्य गर्छौँ। व्यक्तिको मुद्दा के हो? व्यक्तिको मुद्दा कल खोल्दा पानी, व्यक्तिको मुद्दा हाम्रो नानीहरू एजुकेसन गरेर यो बेरोजगारको डिप्रेसनमा नजाओस्। व्यक्तिको मुद्दा के हो? व्यक्तिको मुद्दाखेरि हाम्रो आमा बाउ बिमार हुँदाखेरि सिलगढी लानु नपरोस्, यो व्यक्तिको मुद्दा। तर व्यक्तिको मुद्दामा चाहिँ अनदेखा गरेको छ। हामी जातीय मुद्दा पनि अगाडि बढाउँछौँ इमान्दारपूर्वक, व्यक्तिको मुद्दा पनि अब पछि हट्नु हुँदैन। तपाईँहरूको टोइलेटको कुरा गर्नुभयो नि, म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु। 40 साल 50 साल अगाडि मेरो बाजेले बागडोग्रा सिलगढीको अलिकति 60 साल भयो होला, त्यहाँ एउटा होटेल हाम्रो आज छ, मरिनास भन्ने होटेल छ, मेरो भाइले हेर्दैछ। त्यति बेला मेरो बाजेले त्यहाँ सिलगढीमा घर बनाउँदाखेरि टोइलेट चाहिँ घरभित्र जस्तै आज तपाईँहरूको टोइलेट घरभित्र छ नि, त्यो समय 60 वर्ष अगाडि बागडोग्रामा घर बनाउँदाखेरि त्यहाँको बेङ्गोली समुदाय, आदिवासी समुदायले के भनेको अरे, अबै यो एडवर्ड साहब त पक्ला रहेछ, घरभित्रै टट्टी गर्दो रहेछ भनेको अरे। त्यति बेला यो 40 सालको अन्तरालमा सिलगढी कहाँ पुग्यो भन्नुहोस् त? दार्जिलिङ के थियो, सिलगढी के थियो? सिलगढीमा डकैत लाग्थ्यो, मलेरिया लाग्थ्यो, मस्किटो लाग्थ्यो। आजको दिन सिलगढी कहाँ पुग्यो? अनि दार्जिलिङ हेर्नुहोस् त, दार्जिलिङ भन्ने ठाउँ एजुकेसनमा नम्बर 1। मेरो सँगै क्लासमेट पारसा थियो, जो चाहिँ नेपालको राजाको छोरा, भुटानको राजाहरू यहाँ पढेको, बाहिरबाट आएको यहाँ मान्छेहरू। आजको दिनमा 40 सालमा
40 साल अगाडि त बजारमा कल खोल्दा पानी आउँथ्यो नि त नि होइन। आज 35-40 सालमा कल खोल्दा पानी छैन, नालीहरू मैलै छ। एक पानी झरी आयो भने बजार त फ्लड भएर जान्छ। अनि यो सानो कुरा नगर्नु सक्ने नेताहरूले जातिको उत्थान गर्छ जस्तो चाहिँ मलाई पटक्क लागेको छैन। अनि साधारण जनताले पनि अब चाहिँ विश्वास गर्नु हुँदैन। यो पार्टी मेरो पार्टी होइन, 1 होइन, 2 होइन, 3 होइन। म यसको लागि सबै अध्यक्षता म बस्दिनँ पनि होला। म पछि मेरो छोरा मेरो छोरी होइन। यो जनताको पार्टी हो, त्यस कारण जनताले नाम चुज गर्नुपर्छ। अनि यो 4टा नाममा म तपाईँहरूलाई सोध्नु चाहन्छु, हात उठाएर भन्नुहोस् होइन। नम्बर 1 जन आवाज को छ? जन आवाजको लागि छैन, लु एकजना जन आवाज। नम्बर 2 जनशक्ति, जनशक्ति लु 3 जना ल। नम्बर 4 हाम्रो पार्टी ल 2 जना हाम्रो पार्टी। अनि 3 जना मात्रै हाम्रो पार्टी ल। सो तपाईँहरूले जे तपाईँहरूलाई लाग्छ, फेसबुक आजकल त सबैले फेसबुक चलाउँछ, सबैले नानीहरूले इन्स्टा चलाउँछ। तपाईँहरूको पार्टी हो, यो सधैँभरि जनताको सेवा गरेर गर्छ। हाम्रो स्थापना दिवस पनि पुरा पैसा खर्च गरेर ठुल्ठुलो गर्नु सक्दैनौँ हामी। लप्चु पेसोकमा त्यहाँ बुढोपाकाहरू धेरै छ, त्यहाँ बन्द भएको गार्डन छ, धेरै दुःख छ। हामीले हाम्रो स्थापना दिवस पनि सेवामै हामी गर्छौँ। हामीले झन्डी पनि यस्तो सिम्पल बनाउँछ कि त्यो झन्डी पनि सिलगढीबाट मगाउनु पर्दैन। 100वटा झन्डी बुझाउँदा हामीले बजारतिर लाउनुभन्दा एउटा घरको बिमारीको 1 महिनाको दबाई दियो भने हामीलाई त्यसमै आशिष छ। त्यो झन्डा पनि यस्तो सिम्पल बनाउँछौँ। तपाईँहरूको झन्डा हो, तपाईँहरूको पार्टी हो, घर घरमै तपाईँहरूले सजिलो प्रकारले बनाउने खाले झन्डी हामीले सोचिरहेको छौँ। तपाईँहरूको आशिष, तपाईँहरूको प्रार्थना, तपाईँहरूको छोरा, तपाईँहरूको भाइ, तपाईँहरूको दाजुको लागि के को लागि भन्दाखेरि म ठुलो मान्छे हो भनेर होइन, तर दार्जिलिङ हामी चेन्ज गर्नु सक्ने, नवीन ग्राम सिंहमारी चेन्ज गर्नु सक्ने, अनि सँगसँगै हाम्रो जातीय मुद्दाको लागि पनि इमान्दारपूर्वक हामी काम गर्नु सक्ने। अनि हाम्रो जीवनकालमा हाम्रो जातीय मुद्दा भएन भने पनि हाम्रो छोरा छोरी नाता नातिनीले पनि यो जातिको मुद्दा अगाडि लानु सक्ने। तर आइन्दादेखि यो 35 साल जस्तो शहीद बनाउने, विस्थापित बनाउने, पुलिस केस खाने त्यो चाहिँ गर्नै हुँदैन। किनभने त्यो ढाँचा चाहिँ 35 साल अगाडि काम लाग्थ्यो होला, आजको दिनमा त्यो काम लाग्दैन। तपाईँहरूको यो आउने नयाँ सालमा शुभकामना। अनि तपाईँहरू आजदेखि तपाईँहरू मेरो परिवार, तपाईँहरूलाई अब छोड्दिनँ म। झन्डा छैन समर्थन गर्ने, तर तपाईँहरूको समर्थन र मेरो समर्थन हृदयको समर्थन हो। समाचारको पालोमा भएको छ छोटो विश्रामको। घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। दामरो इस फेस्टिवल सीजन पे दे रहा है 25% तक की छूट, तो जल्दी कीजिए। दामरो फर्नीचर, पीसी मित्तल बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 03532545 दामरो, साउथ एशिया's largest furniture manufacturer। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल।
जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथी मूड, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखिए सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम जिल्लाका जिल्ला पञ्चायत भवनमा आज रेन्जोङ मुन्तान्छी रिङमाङ लेप्चा साहित्य संगठनका एक महत्त्वपूर्ण समन्वय सभा साथै जिल्ला कमिटी गठन कार्यक्रम सम्पन्न भएको छ। लेप्चा साहित्य संगठनका अध्यक्ष पूर्व विधानसभा सांसद आरटी लेप्चाको अध्यक्षतामा सम्पन्न यसै सभामा संगठनका महासचिव कर्म लाडे लेप्चा, उपाध्यक्ष ठुक्साङ लेप्चा, मुख्यमन्त्रीका अतिरिक्त अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा लेप्चा साहित्यिक संगठनका पश्चिम जिल्ला पुरानो कार्यकारिणी समिति विघटन गरी नयाँ समिति चयन गरिएको छ, जसमा डीएन लेप्चा अध्यक्ष दावा छिरिङ लेप्चा, उपाध्यक्ष देन तिम लेप्चा, महासचिव तामदेन लेप्चा, महासचिव दाडुप लेप्चा प्रचार सचिवका रूपमा चयन गरेको छ। विशेष केन्द्र समिति केही साता अघि गठन भएपछि जिल्ला स्तरमा यसरी लेप्चा साहित्यिक संगठनका विकास गर्न केन्द्रीय समितिका पहलमा चारै जिल्लामा यसरी साहित्यिक समिति गठन गरिने बताएका छन्। Substance current, strong dirty upon the Kaloklomiba. Assistant Professor गत 14 डिसेम्बरदेखि 20 डिसेम्बरसम्म एडिथ विल्किन्स स्ट्रीट चिल्ड्रेन ट्रस्ट दार्जिलिङद्वारा बाल दिवसको रूपमा पालन गर्दै आएकोले आज सो अवसरमा दार्जिलिङ सदर पुलिस थाना अगाडि बालबालिकाको हित अनि सुरक्षालाई लिएर एउटा चेतनामूलक कार्यक्रम आयोजना गरेका थिए भने आजको कार्यक्रममा बारे बोल्दै थप जानकारी एडिथ विल्किन्स स्ट्रीट चिल्ड्रेन ट्रस्ट दार्जिलिङ डाइरेक्टर अनुजा घलेले दिएका छन्। नमस्कार, हामी आज एडिथ विल्किन्स स्ट्रीट चिल्ड्रेन ट्रस्टको जुन चाहिँ चिल्ड्रेन होम छ है, त्यहाँको त्यो होमको तर्फबाट चाहिँ हामी आज एउटा सानो यहाँ अवेरनेस प्रोग्राम गर्नुको लागि सदर थाना अगाडि जम्मा भएको छौँ। यो चाहिँ हाम्रो जुन चाहिँ अस्ति 14 तारिक चिल्ड्रेन्स डे थियो, त्योदेखि चाहिँ आज 20 तारिकसम्म चाहिँ हामी एक हप्ता चाहिँ चाइल्ड राइट विक सेलिब्रेट गर्छौँ एभ्री इयर। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो चाइल्ड राइट विकभित्र चाहिँ धेरैवटा कार्यक्रमहरू नानीहरूलाई लिएर गर्ने गर्छौँ। त्यसमा चाहिँ जस्तै नानीहरूको आफ्नो राइट के हो है, नानीहरूको केयर र प्रोटेक्सनको बारेमा हामी बताउने गर्छौँ। र यो चाहिँ हामी आज बाहिर गरेको कारण चाहिँ हामी यो विषय चाहिँ अब होमभित्र मात्रै सीमित नराखेर हामी चाहिँ यो अरू बाहिरको नानीहरूले पनि यो विषयमा जानकारी पाओस् भनेर चाहिँ हामी प्रेसको माध्यमबाट चाहिँ हामी यो अरूलाई पनि आज अवेर गराउनुको लागि चाहिँ यहाँनिर जम्मा भइरहेको छौँ है। र हामी एडिथ विल्किन्स ट्रस्टको तर्फबाट चाहिँ हामी ट्रस्टले चाहिँ सधैँभरि नै नानीहरूको केयर र प्रोटेक्सनको माथि काम गर्ने गर्छौँ। र हाम्रो जुन चाहिँ होम छ त्यो होम पनि नानीहरूको केयर र प्रोटेक्सनका लागि हो। त्यसले गर्दाखेरि चाहिँ 2018मा चाहिँ हामीले वेस्ट बेङ्गलमा बेस्ट होमको अवार्ड पनि पाएको छौँ है। र यो चाहिँ हामीले चाहिँ अब हाम्रो होमभित्र मात्रै यो कुराहरू नानीहरूको राइट विषयहरू लिएर केयर र प्रोटेक्सनको विषय लिएर चाहिँ होमभित्र मात्रै सीमित नराखेर चाहिँ हामी सधैँ बाहिर पनि हामी यो विषयमा अरू नानीहरूलाई जानकारी दिने गर्छौँ। र अहिले चाहिँ यो परिस्थितिमा चाहिँ हामीलाई यो विषय अरू अझै नानीहरूलाई जानकारी गराउनु चाहिँ किन जरुरी छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो 2020देखिको कोभिडको पिरियड सुरु भयो है, त्योदेखि आजसम्म चाहिँ हामीले हेर्दाखेरि चाहिँ धेरैवटा गाउँहरू हामीले सर्वेहरू गऱ्यौँ। त्यसमा चाहिँ हामीले पायौँ कि धेरैजना स्कुल पढ्ने नानीहरू चाहिँ ड्रप आउट भएको है। र ड्रप आउट भएको नानीहरूमा चाहिँ अब सानो सानो नानीहरू धेरै अब 18 वर्षभन्दा मुनिको नानीहरूले धेरै जग्गातिर सानोतिनो कामहरू गरिरहेको, अरूको घरहरूतिर पनि काम गरिरहेको पनि पायौँ है। र कतिजना नानीहरू चाहिँ अब ड्रग्सको लत लागेर सानो सानो उमेरमा ड्रग्स खाएर बिग्रिरहेकोहरू पनि पायौँ हामीले है। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो संस्थाको तर्फबाट चाहिँ आज के सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ
यो भन्न चाहन्छौँ कि गरिबीको कारण चाहिँ अब नानीहरूले स्कुल छोडेको भन्नु मिल्दैन है। त्यसमा चाहिँ अब गार्जेनको प्यारेन्ट्सको चाहिँ धेरै ठुलो हात हुन्छ कि नानी कहाँ जाँदैछ के गर्दैछ र उहाँहरूले नानीलाई पढाउनु सक्नु भएन, नानीहरूलाई जुन चाहिँ अब उहाँहरूले दिनुपर्ने केयरहरू दिनु सक्नु भएन भने धेरैवटा संस्था छ हामी जस्तो है जसले चाहिँ अब नानीहरूको माथि काम गरिरहनु भएको छ है र संस्थाहरूलाई उहाँहरूले सहयोग माग्नुहोस्, आफ्नो समाजमा गाउँ छिमेकमा सहयोग माग्ने गर्नुहोस् है। त्यो विषय लिएर चाहिँ हामी आज यहाँनिर सानो अवेरनेसको प्रोग्राम गर्न गइरहेको छौँ। मेरो नाम अनुजा गले, म डाइरेक्टर एडिथ विल्किन्स चिल्ड्रेन होम। आज गान्तोक दक्षिण रोटरी क्लबद्वारा राष्ट्र निर्माणमा उत्कृष्ट योगदान पुर्याएका शिक्षकहरूलाई शिक्षा सम्मान 2021ले सम्मानित गरेका थिए। प्रेस क्लब अफ सिक्किमका अध्यक्ष जोसेफ लेप्चा प्रमुख अतिथिका रूपमा थिए भने सिक्किम पत्रकार सङ्घका अध्यक्ष भीम रावत अतिथि सम्मानका रूपमा उपस्थित रहेका थिए। सम्मानित भएका शिक्षकहरू चामचुङ लामा, पासाङ दोर्जे सुब्बा, जिग्मी दोर्जे भुटिया, शेरभद्र सुब्बा रहेका थिए। जोरथाङका ग्रीन पार्कमा आज कवि दावा योन्जन कृत कविता सङ्ग्रह ट्राभल हिस्ट्रीको विधिवत रूपमा लोकार्पण गरियो। जोरथाङका वरिष्ठ नागरिक एवं जोरथाङ नगर परिषदका पूर्व अध्यक्ष टिका गुरुङले अध्यक्षता गरेको यस कार्यक्रममा साहित्यकार थमन नोवाङ मुख्य अतिथिका रूपमा रहेका थिए भने कार्यक्रममा गेजिङका महकुमा अधिकारी गोपाल काफ्लेले आफू साहित्यकार नभए पनि साहित्य उच्च कोटिका कला भएका कारण साहित्यकारहरूलाई हौसला प्रदान गरेको बताए। साहित्य विषयमा आफ्नो विचार प्रकट गर्दै उनले साहित्यकारहरूले समय सापेक्ष रचना गर्नुपर्ने कुरामा जोड दिए। कार्यक्रममा मूर्धन्य कवि रवि रोदनले लोकार्पित कविता सङ्ग्रह ट्राभल हिस्ट्री विषय कुराहरू राखेका थिए। कार्यक्रममा सिक्किम अनि दार्जिलिङका अतिथि कविहरूले पनि कविता वाचन गरेका थिए भने जानकारी दिएका छन्। नमस्कार, आज मेरो पहिलो कविता सङ्ग्रह ट्राभल हिस्ट्री आज लोकार्पण हुन गइरहेछ। यस जोरथाङ स्थित ग्रीन पार्कको हलभित्र र आजको मुख्य अतिथि श्रद्धेय श्री थमन नोवाङ नाटककार हुनुहुन्छ र कार्यक्रम 10:30 देखि सुरु हुन गइरहेछ र यसरी नै हाम्रो यसै भेग दार्जिलिङ सिक्किमबाट पनि हाम्रो साहित्यकार सरहरू म्याडमहरू आइदिनु हुँदैछ र अब केही क्षणमा नै यो कार्यक्रम सुरु हुन गइरहेछ। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।